च्यानलमा स्वागत छ। स्वदेश विदेश जहाँ बस्नु भएको छ दिदी बहिनीहरू हजुरहरूलाई शुभकामना है तिजको। म प्याज काट्दैछु, तोरीको प्योर तोरीको तेल, प्योर तोरीको तेल राख्दाखेरि हाम्रो तरकारीहरू स्वादिलो मिठो हुन्छ। यो चाहिँ 5 फोरन, रोजमेरी, करी पत्ता, मासु चाहिँ एड गरे, बेसार ग्राम हो यो मासु, बेसार त बेसार नुन स्वाद अनुसारको 1/2 चम्चा छ, यो गोलगेडा 2 चिसो, खोर्सानीको धुलो, लसुन अदुवाको पेस्ट, जाइदाना, अलैँची, सुकुमेल, दालचिनी सबै यसैमै कुटेर राखेको छु। हाम्रो नेपाली खाना चनाको लागि दालचिनी, अलैँचिनी, सुकुमेल, मैले बेसारलाई राख्दै स्वाद अनुसारको यो मिट मसला, यसमा चाहिँ अलैँची, ल्वाङ, सुकुमेल, दालचिनी सबै पिनेको एकै ठाउँको धुलो है, काश्मिरी खोर्सानी धुलो, यो हरियो कटिङ गरेको आफैले, प्याज अब यसो गरेपछि प्याज चाहिँ काँचो काँचै झिक्ने हो, तोरीको तेल, मैले ठुलो पिस गरेको, भयो अब रेडी भयो मसला, त्यो साग पनि कम मात्रामा, नुन पनि स्वाद अनुसारको, अब अदुवा लसुन, यो ल्वाङ, सुकुमेल, अलैँची सबै यसैमा हालेको छु मैले, त्यस्तै गरेर पिस्ने हो एकै ठाउँमा, अब यो प्याज, लसुन, टमाटर सबै पिने गयो एकै ठाउँमा पेस्ट बनाएको, यो दही पनि चाहिन्छ 3 चम्चा दही, हाम्रो भने
मात्र यो पनीर तयार भयो ल हेर्नुस् मैले आफैले बनाएको यो घिउ गाईको प्योर घिउ भने यस्तो हुन्छ गाईको ल मैले पुलाउको लागि राखेको यो छोरा मैसे बदम काजु अलैची खिर पकाउनु पर्दा त यो टाइचिन चामलको राम्रो हुन्छ टाइचिन चामल हो यो भिजाएर राखेको चिनी हाल्नुपर्छ तिन चम्चा छ चिनी अब नरिवेल यो मरिच पनि चाहिन्छ हामीलाई हाम्रो खिर रेडी भयो ल पाक्यो है यो सानो केरो यो ठुलो केरो अब तिल अहिले तिलको गाजर छ काँक्रो चुलाउ चना अचार गाजर आलु बिस्कुट काँक्रा केरौ सबै बिस्कुट भएको दही भइहाल्यो खिर भयो पनिर भयो यो मटन भयो खसीको यो रसभरी भयो यो बर्फी भयो यस्तै गरेर मिलाएर खानु होला है तिजमा हाम्रो यो तिजको दरहरू रेडी भयो हजुरहरू पनि यस्तै गरेर मिलाएर बनाएर खानुहोला तिज रमाइलो गर्नुहोला दिदीबहिनी सबैजना होल है जहाँ हुनुहुन्छ देश विदेश जहाँ जहाँ हुनुहुन्छ हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ ल यस्तै गरेर बनाएर नेपाली खाना खानुहोला है मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला सपोर्ट गर्नुहोला पछि पनि म अरू लिएर आउनेछु त्यति जनतालाई मेरो प्रिय मित्रहरूलाई बाई बाई